नमस्कार यर सम्पूर्णलाई एजुकेशनल भ्यू च्यानलमा हार्दिक स्वागत गर्दछु। आज यो गाउँदेखि बाहिरको जङ्गलसम्म गएर काफल खाएको भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो जानुका बहिनी अनि मेरो कान्छी छोरी चाहिँ आज मजदुर दिवस बिदा भएकोले अब काफल खानलाई जाने रे भनेर काफलै पाक्यो। के भयो, थकाइ लागेको हो? सबैजनालाई थकाइ लागेको हो। ल, ऊ पारीको काफलहरूले बोलाइरहेको छ, छिटो जाउँ ल। काफलहरू आऊ है छिटो, खोइ कस्तो टिभी हेर्नु त देखाउ। टन्न रहेछ ल। हाम्री कान्छी छोरी एकदम यो चिप्लो न चिप्लो अप्ठ्यारो पत्करभित्र जोगिएर हिँड्दैछ नि यहाँ। बिस्तारै कान्छी, पत्कर सोर्दै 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 हिँड न, खुट्टाले पत्करले उताउता पन्छ्याउँदै। चिप्ले लड्छ नै जोगाउ है, हिँड न हिँड। उत्तल्लो ढुङ्गामा टेक न, ढुङ्गामा अर्को खुट्टाले अँ, पर्लो ढुङ्गामा टेकिहाल न। हो त्यसरी अँ, बिस्तारै जाऊ ल। मेरो आइपुग्यो, कहाँ हो अब टिप्नु पर्ने? ठ्याक्कै हामी चाहिँ यो पारी दोर्पोभन्दा वारिपट्टिको ठुलो जङ्गलभित्र आइसकेका छौँ। यहाँ हाम्रो टोली चाहिँ ढुङ्गामाथि मजाले बसिरहेका छन्। पम्प बिस्तारै लडिन्छ न कविता अगाडि ल। के गर्नु, यस्तो ठुलो भिर छ, भिरको मुनिबाट तेर्सो हिँडिरहेका छौँ हामीहरू टोलीहरू। साह्रै ठुलो घनाघोर जङ्गलभित्र आइपुग्यो गाँठे। राम राम राम, यो गर्मीमा यो ठुलो जङ्गल छिचोलेर आएको। हाय मर हो, गर्मीले मर यो आउलको ठाउँमा, यति धेरै गर्मी। राम राम राम, साह्रै ठुलो जङ्गल छिचोलेर बल्ल बल्ल तल तल तलको यो सुके जाने बाटोमा आइपुग्यौँ हामीहरू। अब काउलेतिर जाने बाटोबाट अलि पटतिर जाने र त्यहाँनिर ठुलो काफलको रुख छेउछेउमा आइपुगेको छौँ। अब यतै हो ल, यही ठुलो रुखमा अरे अब टन्न खाने हो, त्यसपछि हामी जाने हो। यस्तो गर्मीभित्र यति दुःख गरेर आइपुगेका छौँ, बल्ल बल्ल काफल त रातै रहेछ क्या अरे। वाउ, कति धेरै रहेछ। अनि आउने बाटो चाहिँ कता थियो त? हो, त्यो मैले लिएको ठाउँबाट यता आएर ओडा लगाएको भने हुन्थ्यो। लार्नुहोस् त हजुर, रुखै रातो रहेछ। ल खै देखाउ त काफल, यता भाँचेर छैन। अझ मजाले देखाउन, यहाँ हाम्रो फुच्चीलेसम्म आँट्दैछ भनेपछि सकियो नि यहाँ। सक्छौ त को नि पिपना, जानु कहाँ छौ? लै लै, यो आजको बिदाको दिनको सदुपयोग यसरी गरिएको छ हामीले। रातो कफल काफलको बोटमा आइपुग्यो। पम्पा यहीँ यहाँ छ, नजाउ पम्पा, अहिले यहीँ आई काफल, यहीँ यहाँ अहिले लडिन्छ है त्यहाँनिर। हो ल, कसरी हाँड्यो त यो कान्छीलाई भोक लागेको छ, कप्लो कप्लो यहाँ दुन्डो खाँदैछ। यो हाम्रो चाहिँ नि आज कफल भराउने भन्ने भाँडाहरू। ए अरे त्यसरी पाउनु पर्ने हो, भन न कविताको कविताको भिडियो रुन्छ कविता रुखबाट है। यो त रुखको टुप्पटो पकायो कफै बिपना त, देख्दै नदेख्ने गरी जानु का पनि त्यहाँ उम म चढिहाल्छु नि। राजेन्द्रले यहाँ टिप्दैछ मजाले, बसी बसिला कति टिप्यो केटा खै, यता देखो अलिक कस्तो छ रातो टन्न छ, टन्न छ ल। के भयो, अमिलो तितो होइन, अमिलो भयो
हावा चाल्यो हो अब चाहिँ भने हल्लिन थालेको छ विपन्न ओ विपन्न जानु क्या के भो खोइ विपन्न कता छ यता आएर विपन्न ओ राजेन्द्र त कहाँ कहाँ टुप्पातिर जाने उमाथि ठुलो रुखमा चढेर काफल टिपिरहेका छन् भाइ बहिनीहरू अनि यो तलको ठुलो रुख त्यो रुख टिपिसकेर हामीहरू माथिल्लो रुखमा यो माथिल्लो रुखमा आएका थियौँ यो पनि सक्यो अब जाने होइन जाउँ है अब ढिलो भइसक्यो रात पऱ्यो कति बज्यो गाडी हेर्नुहोस् त टिपनाको भारी पुगेको हो कति बजे छ रे एक बजेर छ मिनट अब जानुपर्छ ल हाउ रिचल्छ चैत वैशाखको यो मौसममा नि यो पारी हेर्नुहोस् त डडेलो लगाइरहेको छ अब हावाहुरी चल्यो भने निकै गाह्रो हुन्छ ल अब घर जानुपर्छ खोइ यता माथि देखाउनुहोस् त ओम्पा ल सबैको भारी लिएर आउने ल माथि यहाँ देखाउनुपर्छ एकदम फोटो खिच्नुपर्छ ल ल ल ल ल ल खोइ त जानुको आएन नि त नि ल जानुको छिटो आउने ल खोइ जानुको भारी कहाँ एकै ठाउँमा हो ल ल ल एकछिन न जानु कहाँ आउनु त्यसपछि हामीहरू जानुपर्छ राजेन्द्र कता भयो सबैलाई खानु मन लाग्यो है आजको हाम्रो यो पौरा जानुकाको कति छ ल विपन्नको अझै निकाल्नु बाँकी हो न गोजीबाट निकालौँ त आम्मामा ल है हजुरहरू यदि तपाईँहरूलाई पनि काफल खाने रहर छ भने आउनु होला हाम्रो जङ्गलमा यति धेरै छ कि आम्मामा के कुरा गर्नु र खासै हामीले कति घन्टा टिप्यौँ दुई घन्टा पनि टिपेनौँ है टिपेनौँ तर यति धेरै ल कविताको जानुकाको यता हाम्रो विपन्न बहिनीको अनि यता हाम्रो कान्छी यता हेर्नुहोस् ओम दिप तामाङको पौराख ल आज दिनभरिको कमाइ यो बट्टाभरि छ यहाँनिर ड्याम नकिचाइकन घर सकुशल पुर्याउने ल अब सबैले लगेर बाँड्ने हो अप्ठ्यारो बाटो फेरि हामी उकालो चढ्दै अब घर फर्कन लागेको टन्न काफल बोकेर उकाली चढ्दै यो पहाडमा जन्मेकी नानीहरू भिर पाखा पखेर चढ्नलाई सिपालु हाम्रो सानो कान्छी पनि ग्रुपसँग एकदम जोसिला तरिकाले हिँड्दै बाटो भुल्यो है यता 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 रे यता ल है अप्ठ्यारो छ बिस्तारै बिस्तारै आम्मामा यो के को जङ्गल हो ओखर पनि रहेछ मलाता पनि रहेछ है ल ठुला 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 यो मलाता अनि ओखर घरि आइपुगेका छौँ यति बेला यहाँहरूलाई थाहा छ अङ्ग्रेजीमा के भन्छ हो होइन यो सुकेको पुरानो काफललाई के भन्छ अङ्ग्रेजीमा स्ट्रबेरी ल ल ल ओ पुरानो हो लु फाल्दो लो बोकेर हिँड्ने ल वा कस्तो ठुलो ओखर घरिको जङ्गल आइपुग्यौँ त हामी पारीको गाउँबाट यस्तो ठुलो भिर र यो जङ्गल थिचोलेर हामी यो ठाउँमा आइपुगेका थियौँ अब चाहिँ भने घरतिर अघि बढ्दै बाटो यही हो ल है बिस्तारै बिस्तारै उकालीमा है हेर्न न नि ल छिटो कति ठुलो उत्तिस रहेछ है यो चाहिँ सुतेको उँड जस्तो रुख रहेछ है आँखा पनि भएको हेरौँ त यहाँ टक्क ल हिँड्नुहोस् ल ल ल साथीहरूले छोडिसके है खोइ नानीको काफल कहाँ छ देखाउनुहोस् ल बोक्ने बोक्ने ल छिटो छिटो
आइसेलु टिपेर खानुहोस् त यो भिरको ताप मुनि आइसेलुको बोट आइसेलु आइसेलु टनै छ राम आइसेलु आइसेलु जटरम्मै फलेको यो आइसेलु अब हाम्रो नानीहरूले मजाले मिठो मानेर खाइरहेको छ नि यहाँ मिठो हुन्छ है लु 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 तानेर तानेर मजाले टिप्दै खाने छिटो छिटो ढिलो भइसक्यो अब टिप नि त ल यहाँहरू यात्रा सफल भएको खुसियाली मनाउँदै आज यो ठुलो जङ्गलमा हामीले काफल पनि खाइयो अनि ऐसेलो पनि खाइयो अब चाहिँ भने सिधै रोडभन्दा मुनि यो ठुलो भिरको मुनिबाट हामी सिधै घरतिर लागिरहेका छौँ अब रोडमा निस्किरहेका छौँ आजलाई हाम्रो यात्रा यति नै यहाँहरूले हाम्रो भिडियो कस्तो लाग्यो लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला।